आजको यस भिडियोमा चाहिँ म तपाईँलाई एउटा अनलाइन अर्निङ एपको बारेमा बताउन गइरहेको छु जुन चाहिँ रहेको छ रियल रिसर्च यसमा तपाईँले के गर्नुपर्छ कसरी कमाउन सक्नुहुन्छ सब कुरा यो भिडियोमा तपाईँलाई डिस्क्राइब गर्नेछु तपाईँलाई इजी तरिकाले भन्नेछु सो द्याट तपाईँले यो स्टेप गरेर अनलाइन अर्निङ गर्न सक्नुहुन्छ घर बसी बसी एज अ टाइम थोत्रै टाइम निकालेर टाइम दिनमा पाँच मिनट दस मिनट निकालेर यो एपमा तपाईँले टाइम दिनुभयो भने एज अ साइड इन्कम गर्न सक्नुहुन्छ यो एपमा चाहिँ अनि यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ सो द्याट तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ एप अनि यसको रिफर कोड पनि डिस्क्रिप्सनमा हुनेछ So, सो अब चाहिँ तपाईँहरूलाई मेरो मोबाइल स्क्रिनमा लान्छु त्यहाँ गएर तपाईँले सब कुरा रिसेप गर्छु कसरी के हुन्छ सब कुरा भन्नेछु एन्ड मेन नाम म चो वान युआिङ टेक गुज लेट्स गेट एन्ड स्टारेट ओपन गर्नुहोस् एन्ड एस सिम्पली तपाईँहरूले साइनअपमा क्लिक गर्नेपछि यहाँनिर तपाईँले आफ्नो जिमेल आइडी हाल्नुपर्ने हुन्छ एन्ड तपाईँले एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ जुनमा चाहिँ तपाईँहरूले मिनिमम एट लेन्थ हुनुपर्छ एन्ड नम्बर त्यसमा नि क्यापिटल लेटर एउटा हुनुपर्छ एन्ड स्पेसल क्यारेक्टर एउटा हुनुपर्छ यो कुरा पुरा यो सब कुराहरू पुरा गरेपछि चाहिँ मात्रै तपाईँको एउटा पासवर्ड बन्छ एन्ड फेरि कन्फर्म गर्नुहोस् यहाँनिर सो दिस डिभाइस हेज मिन लिङ्क्ड भनेर आउँछ त्यही भएर दिस डिभाइस इज लिङ्क्ड टु एनअर एकाउन्ट यो डिभाइसमा चाहिँ अर्को एकाउन्ट बनाइसकेको छ भनेर भनिसकेको छ किनकि रिफर एन्ड अनमा चाहिँ तपाईँको पैसा आउँछ जुनमा चाहिँ चालिस टु पचास एराउन्ड फोर्टी सि फाइभ रुपिज हुन्छ एन्ड त्यो पैसा तपाईँहरूले हरेकचोटि अब लगआउट गर्दै नयाँ जिमेलबाट नयाँ आइडी बनाउँदै गर्नुभयो भने तपाईँ रिफर एन्ड अनबाट नै पैसा आउँछ सो त्यही सो त्यही रुल्सको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो कुरा ब्लक हालिदिएको छ कि तपाईँले एउटा मोबाइलबाट एउटा मात्रै आइडी बनाउनु पाउनुहुन्छ सो अब म डाइरेक्ट म साइनअप गर्ने भाला छु मेरो पुरानो ओरिजिनल आइडीमा अनि तपाईँले देखाउनु के के गर्नुपर्ने हुन्छ एन्ड सिम्पली तपाईँले आफ्नो आफ्नो एकाउन्ट हेर्नु सक्नुहुन्छ यहाँनिर नि तपाईँले सिम्पली केवाइसी लेभल भनेको क्लिक गरेपछि यहाँनिर तपाईँहरूले आफ्नो केवाइसी लेभल बढाउँदै जानुपर्ने हुन्छ एन्ड रिक्वायर चाहिँ थ्रीसम्म हुन्छ त्यस पछाडि तपाईँको अप्सनल हो यो चाहिँ जुन जुन तपाईँहरूले गरे पनि अप्सनल हो त्यो कुनै फरक पर्दैन सो लेभल थ्रीसम्म चाहिँ कम्प्लिट गर्नु सुरुमा एन्ड लेभल थ्रीमा कम्प्लिट गरेपछि तपाईँको ओपन वालेट गर्न सक्नुहुन्छ एन्ड यहाँनिर तपाईँको वालेटमा चाहिँ पैसाहरू देखाउने सब कुरा हुन्छ यहाँनिर चाहिँ प्रिलन्चिङ इभेन्ट बिगेन्स नाउ साइन अप नाउ एन्ड इन्भाइट फ्रेन्ड्स टु अन टिएनसी त्यो टिएनसीको चाहिँ कति हुन्छ भ्यालु म डिस्क्रिप्सनमा छु कति हुन्छ भ्यालु भनेर एन्ड तपाईँ हेर्न सक्नुहुन्छ यहाँ साइनअप गर्नुहोस् एन्ड टिएनसी तपाईँले प्रि अर्डर प्रिलन्चिङ एप हो एन्ड जसमा तपाईँले लगइन गर्नुभयो भने हन्ड्रेड टिएनसी पाउँछ लन्च भइसकेपछि एन्ड अहिले चाहिँ मेरो एकाउन्टमा टिएनसी एन्ड सर्भेमा यहाँ हेर्नु सक्नुहुन्छ यहाँनिर टाइम टाइममा सर्भेहरू आइरहेको हुन्छ एन्ड मैले रिसेन्टली पनि कम्प्लिट गरेको छु यहाँ दुईवटा सर्भे जुनमा सिक्स प्लस फाइभ टिएनसी दिएको थियो एन्ड तपाईँले अर्को भनेको रिफर एन्ड अन यसमा तपाईँहरूले के हुन्छ भने रिफर आवर फ्रेन्ड Uh, are you enjoying our real research app refer your friend to get TNC reward to refer you are required to कम्प्लिट KYC level 3 हुन्छ सो केवाइसी लेभल थ्री कम्पिट गरेपछि मात्रै रिफर गर्न सक्नुहुन्छ and to get यो टिएनसी रिवार्ड यो फ्रेन्ड मस्ट अल्सो कम्पिटेड केवाइसी लेभल थ्री अनि जसलाई रिफर गर्दै हुन्छ त्यसले पनि तपाईँको आइडी बनाएर केवाइसी लेभल थ्री कम्प्लिट गरेपछि मात्र त तपाईँहरूले आफ्नो यो बोनस पाउनुहुन्छ and यसबाट तपाईँले टेन टिएनसी पाउँछ जुनको चाहिँ एराउन्ड फोर्टी फाइभ हुन्छ नेपाली होइन अर्को भनेको यहाँनिर त्यही हो सिम्पली दुइटा कुराले तपाईँले पैसा कमाउन सक्नुहुन्छ जुन चाहिँ सर्भे टाइम टाइममा आइरहन्छ यो चाहिँ एनी टाइम हुँदैन अर्को मेन भनेको चाहिँ रिफर एन्ड अन यसबाट पैसा कमाउन सक्नुहुन्छ तपाईँहरूले एन्ड केवाइसी लेभल चाहिँ भर्नु सक्नुहुन्छ एकदम ज्यादा भर्न सक्नुभयो भने झन् बेटर हुन्छ तपाईँको चाहिँ सर्भेहरू धेरै सर्भे आउने चान्सेस धेरै हुन्छ सो त्यही भएर यो सर्भेहरू चाहिँ केवाइसी लेभल चाहिँ बढाउन सक्नुभयो भने बढाएर चाहिँ राख्नु होला एन्ड हेर्नुभयो होला के कसरी गर्ने सब कुरा भिडियोमा इजली तपाईँलाई डिस्क्राइब गरेको थिएँ तर पनि केही कन्फ्युजन भयो भने स्टिल कमेन्ट डाउन गर्नु सक्नुहुन्छ या फि मलाई डाइरेक्ट इन्स्टाग्राममा फलो गरेर डिएम गर्न सक्नुहुन्छ सो त्यहाँ चाहिँ म तपाईँहरूले एनी टाइम सोध्न सक्नुहुन्छ केही कुरा जा। कन्फ्युजन भयो भने सो इन्स्टाग्राममा मलाई फलो गरेर मेसेज गर्नु सक्नुहुन्छ त्यहाँ चाहिँ बेटर कम्युनिकेसन हुनसक्छ सो कमेन्ट भन्दा पनि डिएम गर्न सक्नुहुन्छ या फिर कमेन्ट पनि गर्दा हुन्छ म टाइम टाइममा हेरिरहेको हुन्छु कमेन्ट सो रिप्लाई दिन्छु त्यहाँ पनि तपाईँहरूलाई एन्ड आजको भिडियोमा चाहिँ यति नै थियो नि भिडियो मनपर्ने लाइक कमेन्ट एन्ड सेयर गर्नु चाहिँ नबिर्सिनु होला एन्ड च्यानलमा सब्सक्राइब गरेर बेलाकै तिर्नुहोस् हेर्दा यस्तै नयाँ नयाँ भिडियो च्यानलमा आइरहन्छ एन्ड सुरु नोटिसन पाएर सुरु भेट्न so, सक्नुहुन्छ टिल्ला नेक्स्ट भिडियो गुड बाई गाइज